सुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलविचलं सर्वदि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। स्वस्तिः प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। समादरणीय संपूर्ण दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। यस इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामीहरू उपस्थित भइसकेका छौं। हामी मानवहरूले गरेका विभिन्न कर्महरू सार्थक तब मात्र हुन्छन् जब श्रद्धापूर्वक कर्महरू गरिन्छ। आज हाम्रो कर्महरू, हामीले गरेका कर्महरूमा विभिन्न अवरोधहरू सिर्जना भएका देखिन्छन्। त्यसको मूल कारण भनेको हामी एकचित्त भएर मनलाई एकाग्र गरेर कुनै पनि काममा लाग्ने बानी हट्यो भने, श्रद्धापूर्वक निष्ठापूर्वक कर्म गरेनौं भने त्यो कर्मको यथेष्ट वस्तु प्राप्त हुन सक्दैन। कुनै पनि धार्मिक कृत्य, यज्ञ, अनुष्ठान इत्यादि होस् अथवा तपस्या, साधनाहरू हुन्, अन्य हामीले भौतिक रूपमा गर्ने विभिन्न कर्महरू हुन्। जुनसुकै कर्म पनि श्रद्धापूर्वक गर्नुपर्दछ। जहाँ श्रद्धा र निष्ठापूर्वक कर्म गरिन्छ त्यो कर्मको फल उद्देश्य अनुरूपको हुन्छ। जब हामीले श्रद्धापूर्वक कर्म गरिँदैन भने कर्ममा हामी झुलिरहेका हुन्छौं। त्यो कर्मबाट हामी विमुख पनि छैनौं, कर्म त निरन्तर गरिराखेका छौं, तर त्यो कर्मबाट प्राप्त हुने फल प्राप्त गर्न सकिँदैन, प्राप्त हुँदैन। हामीले एउटा धार्मिक यज्ञ अनुष्ठान गर्दैछौं, त्यो कर्म गर्दाखेरि श्रद्धापूर्वक गरिएको छैन भने त्यसको फल प्राप्त हुँदैन। तसर्थ भन्ने गरिन्छ, कुनै पनि काम गर्दाखेरि तन, मन, वचन यी तीनवटै चीजलाई प्रयोग गरेर गर्नुपर्दछ। तन भनेको शरीर, शरीरको पनि त्यहाँ प्रयोग गर्नु पर्यो। मन, भित्रै मनदेखि पनि त्यो काममा आफू लाग्नु पर्यो, प्रवृत्त हुनु पर्यो। र वचन, आफ्नो व्यवहार, बोली, हामीसँग भएको सबै चीज प्रयोग गरेर त्यो कर्ममा लाग्नु नै श्रद्धापूर्वक काम गर्नु हो। त्यसरी श्रद्धापूर्वक गर्यौं भने
सबै चिज प्राप्त हुन्छ। यदि हामीले श्रद्धालाई त्याग्यौं भने त्यो कर्मको फल प्राप्त हुन गाह्रो हुन्छ। ज्ञान प्राप्त गर्नको लागि पनि श्रद्धावान लभते ज्ञानम, जो श्रद्धाले युक्त भएको छ, श्रद्धापूर्वक ज्ञान प्राप्तिको लागि कर्म गरिराखेको छ, उसले सहज रूपमा ज्ञान प्राप्त गर्न सक्दछ। र कुनै पनि कार्य होस्, हामीले श्रद्धा र निष्ठापूर्वक गर्नुपर्दछ। जीवनमा हामी आफ्नो जीवनको उद्देश्य प्राप्त गर्नको लागि, त्यो वास्तविक भगवानको स्वरूप कस्तो हुन्छ भनेर जान्नको लागि हामी ती कर्महरूमा हामी झुलिराखेका हुन्छौँ। तर हामी पूर्ण रूपमा श्रद्धापूर्वक लागेनौँ भने हामी ती कर्महरू जीवनभर गरिरहन्छौँ, तर त्यो हाम्रो लक्ष्य कहिले पनि भेटिँदैन। एउटा सानो परिवार रहेछ, त्यो परिवारमा हजुरबा हजुरआमा, छोरा बुहारी र नाति यतिजना रहेछन्। र हजुरबा कस्तो हुनुहुन्थ्यो भने प्रत्येक दिन बिहान उठेर आफ्ना नित्य कर्महरू सकेर भगवानको पूजा गरेर मात्र भोजन गर्ने अनि आफ्ना कर्महरू गर्नुहुन्थ्यो। त्यो नाति, सानो नाति थियो। हजुरबा पूजा गर्न बसेपछि हजुरबाको कुखामा गएर सधैँ बस्ने गर्दथ्यो। त्यो हजुरबाले पूजा गर्नुहुन्छ, नाति छेउमा बसेर हेरिराखेको हुन्थ्यो। कहिले पनि भगवानको पूजा नगरिकन भोजन नगर्ने हजुरबाको कर्म थियो। एक दिन हजुरबालाई कतै जानुपर्ने भएछ, टाढा जानुपर्ने भएछ, अनि नातिलाई भन्नुभयो, नाति म कतै जानुपर्ने भयो, तिमीले भगवानलाई भोकै नराख्नु, भगवानलाई नैवेद्य चढाएर भगवानलाई खुवाएर मात्रै तिमीले खानु है भनेर नातिलाई अराउनु भएछ। नातिले पनि खुसी हुँदै भन्यो, हुन्छ हजुरबा, मैले भगवानलाई खुवाएर खान्छु, हजुर जान सक्नुहुन्छ भनेर नातिले पनि भन्यो। हजुरबा आफ्नो गन्तव्यमा जानुभयो। अब त्यो नातिले हजुरबा गइसकेपछि भोलि बिहान उठेर मैले पूजा गर्नु छ, भगवानलाई खुवाएर मात्रै मैले खानु छ भनेर उसको मनमा आजैबाट आयो। र बेलुका नै उसले भगवानको पूजा गर्नको लागि फुल टिपेर सबै सरसामानहरू ठिक्क पारेर राख्यो। भगवानका ती पूजा गर्ने बर्तनहरू सफा गरेर राख्यो। र बिहान राति नै उठेर घरमा कोही पनि नउठ्दै त्यो सानो नाति, त्यो बच्चो उठेर हजुरबाले जे कर्महरू गर्नुहुन्थ्यो ती सबै कर्म गरेर पूजा गर्न थाल्यो। हजुरबाले त विभिन्न मन्त्रहरू उच्चारण गर्नुहुन्थ्यो, त्यो नातिलाई ती मन्त्रहरू आउँदैनथ्यो। र उसले मन्त्र नआए पनि हजुरबाले जे गरेको देखेको थियो ती कर्महरू गर्दै गयो। र भगवानलाई अन्तिममा पूजा गरिसकेपछि प्रसाद नैवेद्य अर्पण गर्यो। हजुरबाले चढाउँदाखेरि त्वदीयं वस्तु देवेश तुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर भनेर हजुरबाले चढाउनुहुन्थ्यो। नातिलाई मन्त्र थाहा छैन। उसले भन्यो, भगवान, भगवान, ल मैले हजुरलाई यहाँ प्रसाद चढाएको छु, आएर यो प्रसाद लिनुहोस्। भगवान आउनु भएन।
नातिले बोलाएको बोलाइ गर्दाखेरि नआएपछि हजुरबाले प्रसाद नचढाइकन भगवानलाई नखुवाइकन नखाने भन्नुभएको छ भनेर उसले यो नमिठो भएछ कि अनि भगवानले खानु भएन भन्ने सोच्यो र भित्र गएर फेरि आमालाई गएर मम्मीलाई गएर उसले भन्यो यो मिठो भएन भगवानले खानु भएन अर्को प्रसाद बनाइदिनुस् भनेर फेरि ल्याएर दियो भगवानलाई चढायो फेरि पनि भगवान आउनु भएन फेरि ऊ मम्मीसँग रिसायो मम्मीले उता स्कुल जान ढिला भयो भनेर बोलाइराख्नु भएको थियो भगवानलाई नखुवाइकन मैले खानु भएन भगवानले खाँदै खानु भएन तपाईले मिठो प्रसाद बनाइदिनु भएन छ भनेर मम्मीसँग रिसाएर भित्र गएर त्यो बच्चाले आफै प्रसाद बनाएर ल्याएर भगवानलाई चढायो अनि भगवानलाई हात जोडेर भन्न थाल्यो त्यति गरुन्जेल उसका आँखाबाट आँसु आए मलाई हजुरबाले भगवानलाई नखुवाइकन नखाने भन्नुभएको छ हजुर जसरी पनि आएर खानुहोस् भनेर भगवानसँग रुन थालेपछि साँच्चीकै भगवान करारविन्दे न पदारविन्दम मुखारविन्दे विनिवेशयन्तम वटस्य पत्रस्य पुटे शयानम बालम मुकुन्दम मनसा स्मरामि यस प्रकारको भगवान आएर त्यो प्रसाद खाइदिनु भयो र नातिले खुसी हुँदै भगवानलाई प्रसाद खुवायो अनि पूजा सकेर आफ्नो काममा लागे अर्को दिन हजुरबा आएपछि भन्नुभयो नाति भगवानलाई खुवाएर खायो भन्दा खुसी भएर खुवाएर खाए भने हजुरबाले फेरि त्यसै गरी पूजा गर्न थाल्नुभयो हजुरबाले भगवानलाई प्रसाद अर्पण गर्नुभयो भगवानलाई यसो देखाउनुभयो तुलसी पत्र राख्नुभयो अनि एकैछिन आँखा बन्द गर्नुभयो र फेरि नातिलाई टीका लगाइदिन थाल्नुभयो नातिले भन्यो खोइ त भगवान आएर खानुभएकै छैन हजुरले त त्यसै भगवानलाई टकारेर मात्रै खानुहुँदो रहेछ मैले त साँच्चीकै भगवानलाई खुवाएको थिएँ भनेर नातिले हजुरबालाई भन्यो हजुरबाले जीवनभर प्रत्येक दिन भगवानको पूजा गर्नु हुन्छ तर पनि भगवान भेट्नु भएन तर त्यो नातिले श्रद्धापूर्वक मैले जसरी भए पनि भगवानलाई यो खुवाउँछु भन्ने भावनाले गरेको हुनाले नातिले भगवानलाई प्राप्त गर्यो भगवानलाई देख्यो त्यसो भएर हामीले आफ्ना कर्महरू गर्दाखेरि श्रद्धा र निष्ठापूर्वक गर्यौं भने आफ्नो कर्मको फल हामीले तत्काल नै प्राप्त गर्दछौं यदि श्रद्धापूर्वक गरिएन भने हामी ती कर्मले हामीलाई यथेष्ट फल दिन सक्दैनन् सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् हजुरहरूको दिन शुभ होस् मंगलमय होस् धन्यवाद।